यहाँ हरेक नकारात्मक कुराको सदुपयोग गरिन्छ, विरोध र विद्रोह होइन। फेरि एकपल्ट, यहाँ हरेक नकारात्मक कुराको सदुपयोग गरिन्छ। प्रवचन म जहिले पनि बसेरै गर्छु, तर त्यो ट्याटाटाटा आएपछि बसेर नसक्ने रहेछ। अनि यसको एउटा वैज्ञानिक कारण छ। त्यो वैज्ञानिक कारण मैले आज पनि भन्नुपर्छ तपाईहरुलाई। सुन्नुस्, मान्छे विचार, बुद्धि, तर्क, गणित, भावना, चाहना, सपना, कल्पनाको जोड। तर यो जम्मै मान्छेको मानसिक आयाम केमा निर्भर हुन्छ भने केमिस्ट्रीमा निर्भर हुन्छ, केमिकलमा, जसलाई इंग्लिशमा बायोकेमिस्ट्री या नेपालीमा जैव रसायन भनिन्छ। मान्छे जहिले पनि यही रसायनबाट सञ्चालित हुने भएकोले त्यो रसायनले साथ दियो भने त्यो मान्छे महान बन्दै जान्छ, रसायनले साथ दिएन भने बर्बाद हुँदै जाँदो रहेछ। यही क्रममा एउटा प्रसंग जोडिहालौं। अहिलेसम्म राजनैतिक भाषणहरू हामीले पत्र पत्रिकादेखि लिएर टेलिभिजनमा पनि देख्छौं र प्रत्यक्ष पनि सुन्छौं। अहिलेसम्म सबै राजनीतिक भाषण अपवाद छोडेर भाषण भन्नासाथ उठेरै गरिन्छ, ट्याक्क म्याक्क है। तपाईले यसरी बसेर भाषण गरेको देख्नै हुन्न, अपवाद छोडेर। कहिलेकाहीँ अब ठाउँ त्यस्तै पर्यो, गाउँ त्यस्तै पर्यो, मेज पनि भएन भने त उनले के गर्लास्, उनले गर्ने उपाय हुँदैन र बस्नुपर्ने हुन्छ बाध्य भएर। तर जहाँसम्म उठ्नु मिल्छ, नेताहरू बस्न मान्दैन। अब तपाईलाई लाग्ला होइन नेपालको नेता मात्रै त्यस्तो हो कि होइन, अमेरिका पनि त्यस्तै, त्यहाँ पनि बसेर गरिँदैन। अमेरिकन नेता होस् या नेपाली नेता हुन् या अफ्रिकामा जाउनुहोस्, संसारको सबै देशमा जाने हो भने सबैको भाषा अलग, सबैको भाषा, वेशभूषा सबै अलग हुन्छ। गजब छ कुरा। सबैको संस्कृति, कला अलग, तर एउटा चीजमा भने सबै एक हुन्छन्। त्यो के त भन्नाले भाषण गर्ने कुरामा सबै उठिहाल्छन्। क्यान यु इमेजिन इट? के यो नियम हो? अन्तर्राष्ट्रिय कानुन, यदि भाषण दिनु पर्यो भने उठ्नै पर्छ, त्यस्तो छैन। मानव अधिकार भने जस्तै अन्तर्राष्ट्रिय कानुनले यो त निदो गरेकै छैन, यो त निर्धारण गरेकै छैन कि राजनीतिक भाषण दिनु पर्यो भने तपाईहरु उठ्नु पर्छ, यदि उठ्न सक्दैन भने भाषण दिन पाइँदैन भन्ने कतै नियम छैन। तै पनि अमेरिकन बाबु, अंग्रेज बाबु पनि उठेरै भाषण गर्छ है। नेपाली बाबु पनि, गिर्जा बाबु पनि उठेरै भाषण गर्नुहुन्छ। अफ्रिका, ब्राजिल या कुनै पनि देश जहाँ पनि मान्छे हामी उठेरै भाषण गरेको देख्छौं। नियम होइन, कानुन होइन, आवश्यकता के हो त्यो थाहा छैन, तर एउटा इन्स्टिंक्चुअल नलेज जसलाई अंग्रेजीमा इन्ट्युएसन भनिन्छ। याद राख्नुस् यो शब्द, इन्ट्युएसन। यसलाई मोटामोटी रूपमा यदि व्याख्या गर्ने हो भने सजिलो छ। ट्युसन भनेको सबैलाई थाहा छ। ट्युसन भनेको शिक्षण है, एक्स्ट्रा शिक्षण हामी लिन जान्छौं नि, ट्युसन पढ्न जान्छौं। अनि त्यो ट्युसन शब्दमा इन उपसर्ग लागेपछि इनको ल्याटिनमा एउटा अर्थ हुन्छ नो। इन माने नो, जसरी भिजिबल इनभिजिबल, कैपेबल इनक्यापेबल, क्योरेबल इनक्योरेबल, इनको अर्थ हुन्छ नो। अब ट्युसन भनेको सिक्नु, इन्ट्युसन भनेको नसिकिकन सिक्नु। फेरि एकपल्ट, हामीलाई ट्युसन पढ्दा पढ्दा कायल भएका हामीहरू है, इन्ट्युसन माने नो ट्युसन। क्यान यु इमेजिन? यस्तो ज्ञान जुन नसिकिकन पनि जानेको हुन्छ त्यसलाई इन्ट्युसन भनिन्छ। नेपालीमा मोटामोटीमा यसलाई के पनि भनेको छ भने अन्तर्बोध। ठ्याक्कै शब्द यो मिल्छ मिल्दैन आफ्नो ठाउँमा छ, तर इन्ट्युएसनलाई नेपाली अनुवाद अन्तर्बोध भनेको छ। अन्तर्ज्ञान या अन्तर्बोध।
जे होस्, इन्ट्युइसनको अर्थ हो नसिकिकन पनि सिकिने ज्ञान है। नसिकिकन पनि सिकिन्छ र? सिकिन्छ गाँठे। नसिकिकन पनि सिकिने के त्यस्तो पनि छ। के छ त भन्नाले उठी उठी भाषण गर्ने। कतै सिकेको होइन है, उनलाई भाषण गर्नु पर्यो कि जुरुको उठिहाल्छ बा। चाहे अमेरिकी बाबु होस् या गिर्जा बाबु हुन्, हरेकले भाषण गर्नुपर्ने कि उठिहाल्नु पर्ने। जसरी कुकुरले पिसाब फेर्नु पर्यो कि खुट्टा उठाइहाल्नु पर्ने। चाहे अमेरिकाको कुकुर हुन्, नेपालको कुकुर हुन्। क्यान यु इमेजिन? चाहे रसियाको हुन् या चाइनाको हुन्, पिसाब फेर्नु परोस् कुकुरलाई। कुकुर इन्टरनेसनलाइज्ड हुन्छ। कार्ल मार्क्सले एउटा नारा दिनुभएको छ कि दुनियाँभरका मजदुर हो एक हौ, कुकुरलाई भन्नै पर्दैन, एकै छन्। यो मान्छे जति मूर्ख बुद्धिमान कोही पनि छैनन्। किन भन्नाले उनलाई नारा दिनुपर्ने एकताको लागि। कुकुरको लागि नारै छैन, तै पनि खुट्टा उचालिहाल्छ। तपाईले कतै नारा सुन्नु भएको छ कि दुनियाँभरका कुकुरहरू हो, हामी एक हौ र पिसाब फेर्ने बेलामा खुट्टा उठाउँ? त्यस्तो नारै छैन। But they do simply. Whether it is बेलायती कुकुर नेपाली चाहिँ फुसा कुकुर, whether it is Alsatian, greyhound or whatever, है, or लुटे कुकुर, they all have same manner कि सबैसँग एउटै प्रक्रिया प्रणाली हुन्छ। Why? यो क्वेशन किन होला त? किन सबै कुकुर एउटै हुन्छन्? त्यो आफ्नो ठाउँमा छ है, त्यहाँ नजाउँ। तर मान्छे किन भाषण दिन्छन् उठेर? कुकुरले खुट्टा उचालेर संसारभरमा पिसाब फेरे चाहिँ संसारभरका नेताहरूले उठेरै भाषण किन दिन्छन्? Why? This is known as intuition. अन्तर्बोध, अन्तर्ज्ञान। अब यो अन्तर्ज्ञानको पछाडिको विज्ञान थाहा पाएन भने अन्तर्ज्ञानको अर्थ राख्दैन। फेरि याद राख्नुहोस् यो कुरा, अन्तर्ज्ञानलाई बुझ्नको लागि विज्ञानको सहारा चाहिन्छ। फेरि विज्ञान बिनाको अन्तर्ज्ञान भनेको छिटपुट घटना हुन्छ, नेपालको हिंसा जस्तै है। विज्ञान बिनाको है अन्तर्ज्ञान चाहिँ छिटपुट घटनामा गनिन्छ। फेरि त्यसकारण त्यसरी गन्न नदिनको लागि, यथार्थ बुझाउनको लागि होइन यो छिटपुट भनेर बुझाउनको लागि के चाहिन्छ? विज्ञान चाहिन्छ। अब विज्ञान नबुझेकाहरूले चाहिँ अब ठुला ठुला हिंसालाई पनि छिटपुट भनिहाल्छन्। अब के गर्नु? बडो दुःखद कुरा, विज्ञान बुझेन भने यस्तो यस्तो हुँदो रहेछ। त्यसैले अन्तर्बोधका घटनालाई पनि सामान्यतया सामान्य मान्छेले छिटपुट घटना भन्छन्। कसै कसैलाई हुँदो भने होइन, यसको पछाडि विज्ञान छ, यसको पछाडि गहिरो साइन्स छ। त्यो साइन्स के हो भने तपाईलाई जोश र जाँगर दिने, एकदम बाघ देख्नुभयो या जुलुस देख्नुभयो या युद्ध देख्नुभयो या भुइँचालो गयो, कुनै पनि आपत्तिजनक अवस्था जब तपाईले देख्नुहुन्छ, भेट्नुहुन्छ, त्यो बेला तपाईँ अघि पछि भन्दा शक्तिशाली हुन्छ। हातहरू तन्केर जान्छन्, नाक फुलेर, आँखा ठुल्ठुलो। अहिलेसम्म अहिले अघि हिक्क गरेको हिँड्को हुन्छ। के भएको यो? केमिकल केमिस्ट्री। याद राख्नुहोस्, यो केमिकल जब तपाईँ चाहिँ प्रेममा जानुहुन्छ नि, यसरी च्वाखलाई हेर्दा, ख्वाखलाई देख्दा राजा महेन्द्रले त्यही लेखेको, लोलाएका ती दुई नजर भए चाहिन्न अर्को केही लजा। नेपाली जनताको दुर्भाग्य, लोलाएका ती दुई नजरले हेरिदिए
चाहिन्न अर्को केही। यदि कुनै पनि नेपाली चाहिँ च्वाखले राजा महेन्द्रलाई 17 साल अगाडि नै हेरिदिएको भए त चाहिन्न अर्को केही भनेर थालिदिन्थ्यो नि। बिचरालाई कसैले हेरिदिएन, ल त 17 साल सुरु भयो। उनी भन्दै थिए लोलाएका 2 नजरले हेरिदिए मलाई कि चाहिन्न अर्को केही, कसैले हेरिदिएनन् 17 साल, ल जा ल हेर अब मलाई। Can you imagine it? म केमिस्ट्रीको कुरा गर्दैछु, राजनीतिक भाषण होइन। यो त उठिएको त त्यो टाटा चलेको चमत्कार हेर्नुस्, जब मेरो केमिस्ट्री चल्यो नि, यो चाहिँ बिचरा। तर मेरो केमिस्ट्री चल्दैमा अरूको चल्नुपर्छ भन्ने के छ, उहाँले टिपाइहाल्नु भयो मलाई। त बन्धु बुझ्नुहोस्, द्याट इज केमिस्ट्री। त्यो केमिकल के हो त? तपाईको यहाँ डाक्टर साहब हुनुहुन्छ वीरेन्द्र झापालेज्यू है, यो एड्रिनल ग्ल्यान्ड छ नि, 2वटा किडनी मान्छेसँग, त्यो किडनीको ठ्याक्कै माथि एउटा टोपी जस्तै दुवै एड्रिनल के अरे दुवै किडनी माथि एड्रिनल ग्ल्यान्ड्सहरू हुन्छन्। यो एड्रिनल ग्ल्यान्डबाट जुन हर्मोन निस्कन्छ त्यसलाई एड्रिनलिन भन्छ। याद राख्नुहोस् यो शब्द। यो एड्रिनलिन भन्ने हर्मोन जब निस्कन्छ त्यो बेला यो सारा शरीर तन्केर आउँछ, नाक फुल्छ, फोक भाग्छ, आँखा ठुलो ठुलो हुन्छ, इम्युन सिस्टम एकछिनको लागि टक्क रोकिन्छ, जोस आउँछ। हेर्नुहोस् है, यो जोस कहाँबाट आइरहेछ त भन्नाले यही एड्रिनलिन हर्मोन रगतको धारमा मिसियो। किन मिसियो? खतरा देख्यो। यसलाई फाइट अर फ्लाइट सिन्ड्रोम भनिन्छ। कुनै पनि दुर्घटना या कुनै पनि पीडादायक कुरा देख्न साथ या त भाग्नु पर्यो या त भिड्नु पर्यो। भिड्नलाई पनि ताकत बढी चाहिन्छ, भाग्नलाई पनि चाहिन्छ। त्यो ताकत कहाँबाट ल्याउने? ल्याउने कहाँबाट? यी ब्याङ्कबाट। के ब्याङ्क? किडनी ब्याङ्कबाट, एड्रिनल ब्याङ्कबाट। त्यहाँबाट एड्रिनलिन निस्कियो, आयो, अहिलेको लुते मोरा अहिले चाहिँ सेयर बने। किन त भन्नाले एड्रिनल चल्न थाले, एड्रिनलिन चल्न थाले। बस अब वैज्ञानिकहरूले बडो अनौठा अनौठा कुराहरू पत्ता लगाउने क्रममा यो पनि पत्ता लगाए, यो एड्रिनलिन ग्ल्यान्ड भनेको, एड्रिनल ग्ल्यान्ड भनेको विशेष गरी एड्रिनलिन हर्मोन कहिले चल्छ त भन्नाले जब खतरा देखिन्छ, जब समस्या देखिन्छ, जब पीडा देखिन्छ, तब चल्छ यो स्वतः। याद राख्नुहोस्, किन भन्नाले तपाईलाई शक्तिशाली नबनाइकन अगाडि बढ्नै सक्दैन। फाइट अर फ्लाइट सिन्ड्रोम भनेको त्यही हो। लोलाएका ती 2 नजरले हेरिदिए मलाई, चाहिन्न 17 साल पनि है, केही पनि चाहिँदैन नि मान्छेलाई। याद राख्नुहोस्, यो कुरा मैले छुटु छुटु बनाई भनेको होइन, बनेकै कुरालाई कोट्याएको। किनभने राजा महेन्द्रले राजा हुनु अगाडि मलाई त्यो राणाकी छोरीसँग बिहे गरिदिनु पर्यो बुबाले। गरेन भने म राज्य त्याग गर्छु। युवराज महेन्द्रको घोषणा थियो यो। थाहा छैन भने थाहा पाउनुहोस् अहिलेबाट। याद राख्नुहोस् यो कुरा। युवराज महेन्द्रले त्रिभुवनलाई च्यालेन्ज दिए थिए कुनै बेला। के त भन्नाले त्रिभुवनको कुरा के भर्खर त राणा शासन चाहिँ हटाएर चाहिँ प्रजातन्त्र जनताले चाहिँ बलिदान दिएर ल्याइदियो। अब फेरि त्यही राणाको चाहिँ छोरीलाई त बिहे गर्नु भएन भन्ने कुरा आयो। उनी के भन्छन्? होइन, मेरो प्रेम परिसक्यो, लागिसक्यो नजर। यदि उनीसँग मेरो बिहे नहुने हो भने म राज्य छोड्न तयार छु। कसलाई भनेको? त्रिभुवनलाई डाइरेक्ट त भन्न सकेन, थाहा भएन। तर बीपी कोइरालालाई यो कुरा सुनाएको कुरा बीपी कोइरालाले आफ्नो आत्मवृत्तान्तमा उल्लेख गर्नु भएको छ। क्यान यु इमेजिन इट? यदि राजा महेन्द्र लाई चाहिँ ल दिन्न त
छोरी भनेर राजा त्रिभुवनले अडान लिएको भए नेपालको राजनीतिक इतिहास अर्कै हुन्थ्यो। बिपी कोइरालाले के भन्नुभयो भने ठिकै छ नि त बुवासँग कुरा मिलाइदिइहाल्छु नि म। कुरा त मिलाए, त्यसपछि यस्तरी मिलाए नेपालले अहिले पनि भोग्दैछ समस्या। क्यान इमेजिन? किन भन्नाले बिपी अब आखिर चाहिँ कोइराला नहो पुरोहित पण्डितको परिवारमा जन्मेको मिलाइदिइहाल्यो। मिलाइदिइहाल्नु भयो उहाँले। तर त्यसपछि त्यो त मिल्यो, अरू सबै बिग्रियो। त्यो नेपाली जनताले अहिले पनि भोगिरहेको छ। एनिवे, म चाहिँ राजनीतिक कुरा गरिरहेकै छुइनँ। तपाईहरूले दुर्खो चपा जस्तै स्वाद लिनुभयो भने मैले के गर्नु है? मैले यहाँ एड्रिनलिनको कुरा गर्दैछु। एड्रिनलिन जुन चाहिँ फाइट अर फ्लाइट सिन्ड्रोम, खतरा देख्दा उठ्ने अनि त्यो च्वाख देख्दा हे गर्छ नि, गर्छन् नि मान्छेले। त्यो पनि हार्मोन केमिकल के त भन्नाले या त चाहिँ तपाईँमा अक्सिटोसिन चल्यो जसले प्रेमको फिलिङ जगाइदियो, या त तपाईँमा डोपामाइन जसले आनन्दको फिलिङ दियो, या त एन्डोर्फिन्स। याद राख्नुहोस्, अब हाम्रो दीपक श्रेष्ठज्यू फिल्म डाइरेक्टर हुनुहुन्छ यहाँ। अब उहाँले लभलाई चाहिँ बडा शानदारसँग प्रस्तुत गर्नु पर्दा व्हाट इज लभ डार्लिङ भन्यो भने इट इज नथिङ केमिकल भने पुग्छ। अब लभ भनेको केमिकल नै हो भन्ने कुरा पत्ता त लगाएको केही वर्ष भइ नै सक्यो। त्यसकारण अहिले विदेशीहरूले लभको क्याप्सुल पनि बनाएको छ। यो पनि सूचना है। त हामीले फिल्म बनाउँदा यसलाई फर्मुला बनाउनु मिल्छ। कसो त भन्नाले केटी मरे नि मानिरहेको छैन, अनि उसको चियामा क्याप्सुल खसाउन छ, कति साथीहरूलाई थाहा नहोला यो क्याप्सुल कहाँ पाइन्छ भनेर। एकदम विश्व बजारमा पाइन्छ। इट इज नट ए ठट्टा, इट इज ए चिट्ठा फर यू। याद राख्नुहोस् यो कुरा। यहाँसम्म कि यो प्रेमको लागि मात्र होइन, कतै भाषण दिन जानु पर्यो भने तपाईँलाई डर लाग्छ भने अब केही धन्ना मान्नु पर्दैन, क्याप्सुल क्वाप खान अनि क्याप्सुल सकेपछि फरक यति मात्रै। तपाईले त्यो प्रेमको लगन गाँठो जोड्नको लागि क्याप्सुल चाहिँ खुवाएर खाएर प्रेम त गर्न मिल्छ, त्यसको नशा उत्रिसकेपछि फेरि त्यही त्यो चाहिँ खतरा छ। त्यसकारण यसलाई चाहिँ राम्रो माध्यम चाहिँ मानिएन कि चाहिँ दिनदिनै खानु पर्यो 4-4 घण्टामा एउटा क्याप्सुल खाएर आई लभ यू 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 4-4 घण्टामा। यो चाहिँ लभको कुरा। अब यो किन भन्नाले यो केमिकल भएको कारणले गर्दा वैज्ञानिकहरूले ल्याबोरेटरीमा पनि बनाउन सक्ने भयो, तर त्यसको प्रभाव रगतमा मिसुन्जेल हुने त्यसपछि नहुने। फेरि नशा रक्सी खा जस्तै हो। रक्सी खाँदाखेरि सुरवीर त हुन्छ नि, खाउन्जेल मात्रै हुन्छ, अनि खाइसकेपछि लुटे कुकुर। जङ्गबहादुरलाई पनि छोडेनन् रक्सीले, जङ्गबहादुरलाई पनि छोड्दैनन् रक्सीले। अहिलेकै नेपालको कुरा गर्ने हो भने कति मान्छेहरू मेयरमा चाहिँ गएर चाहिँ नाम दर्ता गराए, कसैले ट्वाटको सुरमा। ट्वाटको सुरमा गएर नाम त दर्ता गराए, ट्वाट उत्रिएपछि त उसको होस जाग्यो, त्यसपछि राजीनामा खायो, नाम दर्ता, नशा छुट्यो, नाम फिर्ता। यदि टाइम चाहिँ ठिकै टाइममा भएको भए फेरि अर्को खुवाएर चाहिँ दर्ता गरे हुन्थ्यो नि। अब
याद राख्नुहोस्, जङ्गबहादुरलाई पनि छोड्दैनन्। जङ्गबहादुर घोडा चढेर आइरहेका थिए अरे, त्यतिकैमा एकजना रक्षा मोराले समातिहाल्यो, घोडा बेच्छस् भन्छ। कसलाई? जङ्गबहादुरलाई। यसरी हेरे, फिट्टु फिटान, घोडा बेच्छस्। यसरी हेरे, अब त्यो फिटानलाई के कुरा गर्ने? बेच्दैन भनेर अगाडि जानु, नबेचिकन जाने कहाँ दिन्छु र म भन्छ बा। अब त भएन, सिपाही च्याप समातिहाल्यो, जेलमा थुन्यो, लग्यो रातभरि। भोलि बिहान त्यसैलाई जङ्गबहादुरको दरबारमा हाजिर गराए। काँपेको मात्र हो र त्यहाँ सारा पिसाब फेरिसक्यो उसले। अब जङ्गबहादुरको सान, घोडा किन्ने होइन बाबु, किन्छस् घोडा? खानलाई पैसा छैन घोडा किन्ने, खानलाई पैसा छैन, घोडा किन्ने। अनि हिजो फुर्ती किन निकालेस् नि? रिसानी माफ पाऊ महाराज, त्यो हिजोको मान्छे आधा रातमै भागिसक्यो अरे। किन तन्न खाथ्यो त्यो, तर आधा रातमै सक्यो। यसरी केमिकल चलाएर भएन, केमिकल नै हो त्यो पनि, त्यसले पनि केमिकललाई जबरजस्ती रिलिज गर्दैन हो। अब बुझ्नुहोस्, यो एड्रिनलिन हर्मोन नेचुरल्ली तपाईँ उठ्दाखेरि बढी चल्छ। तपाईँ उठ्न साथ नै रगतमा त्यो मिसिने धार बढ्दो छ। त्यसकारण भाषण किन मान्छेले उठेर गर्छन् त? त्यो नेचुरल्ली इन्ट्युसनले उनलाई घचेटिरहेको हुन्छ, उठ। किन भन्नाले भाषण भन्न साथ नै जोरदारसँग मान्छेलाई अपिल गर्नुपर्ने, जोरदारसँग त्यस्तो त्यस्तो कुरा भन्नुपर्ने, जुन कुरा सुन्न साथ नै बन्दुक भिड्न तयार हुनुपर्ने। ल अथवा इन्क्लाब जिन्दाबाद, ल्यासे जना भागा भाग भन्नुपर्ने। त्यसकारण तुरन्तै उठाउनु पर्ने। त्यसैले अब केही गर्नु पर्यो उपाय। त्यसैले अहिलेसम्मका भाषणहरू संसारभरमा मान्छेलाई उठाउनु त परिहाल्यो, मान्छे नउठे फेरि नेता सुतिरहनु पर्ला। त्यसकारण उनीहरूले नेचुरल्ली उठेर उक्साइदिने काम गर्छन्। किन भन्नाले अरूलाई उक्साउनुको लागि आफू पनि उक्सिनु पर्यो। त्यसैले यहाँ त तपाईँहरू बसेर सुन्नुभयो, बसेर पनि सुनाउँदैनन्, टुडी खेलमा गएर तपाईँहरू पनि उठ्न पनि उठ्दैछ। याद राख्नुहोस्, त्यहाँ बस्न पनि कहाँ पाइन्छ र? थोरै बस्लान्, धेरै उठ्छन्, त्यो जोसको लागि। अब रह्यो कुरा प्रवचनको। प्रवचन दुनियाँमा अमेरिकादेखि लिएर इभन अमेरिका, अब म त अमेरिकामा पनि बसेको मान्छे, अमेरिकन चाहिँ महापुरुषहरूले सुद्धा प्रवचन दिँदाखेरि उठेर दिँदैनन्। बडा उनीहरू हामी जस्तो चाहिँ पद्मासनमा त नबस्दो होला, तर बडो आराम साथ बस्छन् र प्रवचन उनीहरूले पनि यसरी बसेरै प्रवचन दिन्छन्। दुनियाँभरका सारा मान्छेहरूले प्रवचन दिँदा धार्मिक आध्यात्मिक कुरा गर्दा उनीहरू बस्छन् नै। किन त भन्नाले त्यो पनि नेचुरल वे, त्यो पनि इन्ट्युसन अन्तर्बोधले उठ्यो कि त जोस आउँछ। जोस आयो भने प्रवचन हुँदैन, फेरि अरूलाई पनि जुरुक जुरुक उठाइदियो भने त अब जुरुक जुरुक उठेर काम केही छैन। फेरि अब राजनीतिमा त हुन्छ भनेपछि के गर्ने, तुरन्तै एक्सन लिने। अब प्रवचनमा त्यस्तो तुरन्त एक्सन लिने त होइन, बिस्तारै भोजन बदल, विचार बदल, इट टेक्स टाइम के। यो त धेरै समय लाग्ने प्रक्रिया हो। तर भाषणमा त त्यस्तो होइन। भाषण भनेको कस्तो भने हेर्नुहोस् है, जर्ज बर्नार्ड शॉ जसले नोबेल पुरस्कार समेत पाए र बहिष्कार गरेको नाटक पनि गरेको थियो। बर्नार्ड शॉ एउटा अद्भुत व्यक्तित्व, कम्युनिजमबाट सबभन्दा बढी प्रभावित हुने बुद्धिजीवी मध्ये एकजना उनी पनि। अनि उनले एक ठाउँमा भाषण दिनु पर्यो। एकदम उठेर जर्ज बर्नार्ड शॉले चाहिँ जोड जोडसँग के भाषण दिए भने, तपाईलाई थाहा छ यो जति पनि तपाईले मकान देखिरहनु भएको छ, यो जति पनि चाहिँ टेक्नोलोजीको विकास देखिरहनु भएको छ, जसले त्यत्रो कारहरू देखिरहनु भएको छ, यो जम्मै कसले बनाएको थाहा छ तपाईलाई? मजदुरहरूले बनाएको। त्यसकारण याद राख्नु, यत्रा यत्रा बिल्डिङ मजदुरले बनाएको, यत्रा यत्रा राम्रा राम्रा कारहरू मजदुरले बनाएको। त
तर थाहा छ तपाईँलाई यो पनि कि जसले बनायो उनीहरूले चढ्न पाउँदैन, बेचराहरू। चढ्ने जम्मै 5% मान्छे अनि बनाउने 95%। त्यसकारण हामी साँच्चै मान्छे हौं भने हाम्रो नसाभित्र यदि रगत बग्छ, मुख बग्दैन भने यस्ता कारहरूलाई त ध्वस्त गरिदिनु पर्छ। के भने थिए, मान्छेहरू दौड्न थाले कार भएको ठाउँमा। हेर्न भाषणको तरिका। त्यतिकैमा बर्नार्ड शाह फेरि चाहिँ हडबडाए, ए पख्नुस्, पाक्नुस्, कोही आगे नै बढेगा, पाक्नुस्। कुरा पुरा भएको छैन। तपाईँ दौडेर चाहिँ फुटाउनु त सकिन्छ, तर त्यो चाहिँ सेतो त्यो कार छ नि, त्यो चाहिँ मेरो चिनो भन्छ। यो भाषणको स्वरूप याद राख्नुहोस्। त्यसकारण भाषण खतरनाक पनि हुन सक्छ, जुरुको उचालिदिन्छ मान्छेलाई। अतः कमाल के को एड्रिनलिनको। त्यसकारण न बस्न दिन्छ उनीहरूले, न बस्न दिन्छ उनीहरूले, न आफू बस्छन्। संसारलाई उठाउनु छ, सुरु आफैबाट गर्नु छ भनेर भाषण गर्छ है। अब संसारभरका प्रवचनकारहरूले नेचुरल्ली बसेर किन प्रवचन दिन्छन् त भन्नाले त्यहाँ प्रेमका कुरा, शान्तिका कुरा, मुक्तिका कुरा। अब मुक्तिको लागि झगडा गर्नु पर्यो, कुद्नु परेन। त्यहाँ त चाहिँ आफूलाई आफूभित्र प्रवेश गरे पुग्छ। जसरी एउटा जेन कहावत छ, सिटिङ साइलेन्टली डुइङ नथिङ, स्प्रिङ कम्स एन्ड ग्रास ग्रोज बाई इटसेल्फ। सबै कुरा आफसे आफ बन्छ। तिमी शान्त भइदेऊ, धरतीमा क्रान्ति भएर केही फरक पर्दैन। तिमी शान्त भइदेऊ, बाहिर विस्फोट भएर केही फरक पर्दैन। तिमी अशान्त भयो भने बाहिर विस्फोट नभए पनि भित्रको विस्फोट सुरु भइहाल्छ। त्यसकारण बाहिरबाटका शान्ति भन्दा महत्त्वपूर्ण भित्रबाटको शान्ति हो। त्यसैले तिमीले आफूलाई जान, आफूलाई चिन। अब यो भन्नलाई त जोस चाहिँदैन, आफूलाई चिन्नुपर्छ, टक्कलाएर बस। यो चाहिँ प्रवचनको स्वरूप हो। त्यसैले दुनियाँका सबै मान्छेले प्रवचनलाई बसारै गरे। हेर्नुहोस् है, भाषणबाट प्रवचन। किन भन्नाले बस्दाखेरि एड्रिनलिन स्वाभाविक रूपमा कम चल्छ। डाक्टर साहबलाई थाहा होला राम्ररी। यदि उहाँले बायोकेमिस्ट्रीसँग जोडेर अध्ययन गर्नुभएको भए यसलाई चाहिँ राम्ररी बुझ्नुपर्छ कि बसिरहँदाखेरि हाम्रो एड्रिनलिनको जुन मात्रा हो त्यो चाहिँ कम चल्न थाल्छ है। यो डाक्टर साहबलाई मैले दिएको एउटा कोट्याइदिएको मात्रै कुरा हो, उहाँको विषयभित्र कुरा। अब दुनियाँभरमा फेरि भाषण दिँदा उठेरै दिन्छन्, प्रवचन दिँदा सुतेरै, के अरे बसेरै। अनि प्रेम गर्दा प्रेम जति रिल्याक्सको कुरा त यो ध्यानको कुरा पनि नहुने रहेछ। लभ इज मोस्ट रिल्याक्सेन्ट, सबभन्दा बढी रिल्याक्स गर्ने। त्यसकारण राजा पनि भन्छन्, लोलाएका ती दुई नजरले हेरिदिए मलाई, चाहिन्न के छ र दिउँ तिमीलाई मैले। केही पनि छैन लजा। प्रेमको अगाडि त यो साम्राज्य त केही पनि होइन रहेछ भन्ने राजा महेन्द्रलाई थाहा छ। तपाईँलाई के थाहा? त्यसकारण ऊ पनि भिखारी जस्तै कुरा गर्छन्, गीत गीताउँछन् तरुणीको अगाडि, के छ र दिउँ तिमीलाई मैले, कविता छोडेर भन्छ। साम्राज्य भन्दा कविता ठुलो, तर हामीहरू साम्राज्य चाहिँ खोज्छौँ, कविता पढ्दैनौँ। याद राख्नुहोस्, धिक्कार छ त्यस्ता मान्छेहरूलाई जो कविता पढ्दैनन् र चाहिँ राजनीति, सत्ता, सम्पत्ति खोज्छन्। किन भन्नाले कविता पढ्ने हो भने तपाईँ त्यत्तिकै आनन्दित हुनु, त्यो साम्राज्य पाउनु पर्दैन। त्यो कुरा राजा महेन्द्रलाई थाहा छ, हामीलाई थाहा छैन। भन्नु मिल्छ र डाक्टर साहब? त बन्धुहरू, त्यसैले उठ्दाखेरि जति केमिकल चल्छ एड्रिनलिन, बस्दाखेरि कम हुन्छ। पल्टाउँदाखेरि हजुर ट्याङराङ्ग पल्टनुहोस्, एड्रिनलिन फिटिक्कै चल्दैन बा। सबभन्दा रिल्याक्स हुने टाइम पल्टन। त्यसकारण मान्छेले प्रेम गर्यो भने पल्टन हतार। हाम्रो डाइरेक्टर साहबलाई राम्रै थाहा छ त्यो। किन भन्नाले त्यहाँ एड्रिनलिन चल्दैन। त्यसकारण चाहिँ त्यो प्रेम पापर हेर्छ।
त बन्धुहरू, अनि पल्टाउँदा तपाईँले धेरै ठाउँमा काठमाडौँको त्यो काठ एरियामा जहाँ रोड जान्छ, मोटरसाइकल पुग्छ, त्यहाँ गएर हेर्नुहोस्, ट्याक्क लाएर उसको काखमा गरेर बस्छन्। बास यो नेपालको कुरा मात्र होइन, अमेरिकामा पनि त्यही म आफैले देखेको, रसियामा पनि त्यही म आफैले देखेको, युरोपमा पनि त्यही म आफैले देखेको। द्याट इज इन्टुइसन। किन भन्नाले उठी उठी प्रेम हुँदैन सबैलाई थाहा छ, अनि सुती सुती भाषण हुँदैन सबैलाई थाहा छ। दुनियाँमा कोही पनि राजनेता छन् जो सुती सुती भाषण दिन्छन्? दिए त हुन्थ्यो नि। किन भन्नाले प्रेमिकाको संवाद त सुती सुती नै हुन्छ। प्रेमिकाहरू जो कहिल्यै बोल्दैन, प्रेमी प्रेमिका, त्यो पनि त्यो पल्टन थाल्यो भने यति बोल्छ यति बोल्छ। अरे अहिले यो लाठी भन्ठानेको मलाई भाषण दिन थाल्छ नि। कसो डाक्टर साहब ए कहिल्यै नबोल्ने, ऊ चारजनाको अगाडि बोल्नु पर्यो, फिटिटिटी काँप्ने, बस्यो भने एक दुईवटा बोल्छन्, पल्ट्यो भने के धारा प्रवाह। नेवारीमा एउटा फ्रेज छ, कोठा बाखौँ। कोठा बाखौँ भनेको त्यो कोठाभित्र चाहिँ श्रीमतीले श्रीमानलाई रातभरको सुनाउने कहानी छ नि, त्यसलाई कोठा बाखौँ भन्छन्। यार बाहिर पो म प्रवचनकार, भित्र त मेरी श्रीमती भन्नुपर्ने हुन्छ। रातभर अनि जब केटाको बोल्ने पालो आउँछ नि, चान्स आउँछ नि, त्यो बेला भाले बासिसकेको हुन्छ। अब यसको केमिस्ट्री के त? त्यही एड्रेनलिन जो पल्टाउँदाखेरि सबभन्दा कम चल्छ। त्यसकारण त्यहाँ चाहिँ प्रेमका कुरा, आनन्दका कुरा है खुब चल्न थाल्छ। बस्दाखेरि कम चल्छ, उठ्दाखेरि जोस जाँगर। त्यसैले मैले यहाँ उठेर आज चाहिँ प्रवचन कम भाषण दिएको यही कारणले हो। अब यहाँ यसरी बस्यो भने तपाईँहरूको ध्यान पनि त्यता, मेरो पनि त्यता गऱ्यो भने त त्यो कमजोर हुँदो रहेछ। त्यसकारण जुन दिनमा तपाईँ शक्तिशाली हुनुहुनेछ त्यो दिनमा त्यस्ता डिस्टर्बेन्सले केही फरक पार्ने छैनन्। थ्याङ्क यू भेरी मच। धन्यवाद शब्दहरू, धेरै धेरै मिठा बाँडीहरू, धेरै ज्ञान गुणका कुराहरू सुन्ने अवसर पाएँ। सोही अनुरूप म बसेर केही शब्द बोलुँ कि भन्दै थिएँ, तर म अब बस्दिनँ, म उठ्छु। म चलचित्र, नेपाली चलचित्र निर्देशन गर्ने व्यक्ति। यहाँहरूले मेरो परिचय त भन्नुभयो, कतिपय यहाँहरूले थाहा पाउनु भएको होला। मेरो नाम दीपक श्रेष्ठ, जन्म घर धरान, अनि मेरो कर्म थोलो काठमाडौँ, तपाईँहरूको घर आँगनमा। सर्वप्रथम आजको यो कार्यक्रम आफैमा मलाई पश्चाताप लागेर आयो। एउटा भाइले मलाई निम्तो गर्नुभएको थियो 3 हप्ता अगाडि। म किन 3 हप्ता अघि आइनछु भनेर आज मलाई पश्चाताप लागेर आएको छ। संजोगले ढिलै भए पनि म आज आइपुग्ने अवसर पाएँ। यसको लागि म यो संस्थाको नाम त यहाँ छैन, सम्पूर्ण आयोजकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उपस्थित यत्रो जनसमुदाय, मैले साँच्चै नै भन्नुपर्दा यत्रो जनसमुदाय त 7 पार्टीमा पनि देखिनँ अहिले, र त्यो नोमिनेसन गर्न जाने उम्मेदवारमा पनि देखिनँ। त्यति जनसमुदाय यहाँ देखेँ। यसले आफैमा बोलेको छ, वास्तवमा हामीले अरूलाई सन्देश दिन भन्दा पनि, अरूलाई राम्रो बन भनेर भन्नुभन्दा पनि आफै पहिला राम्रो हुनुपर्छ भन्ने यसले सन्देश दिएको छ। त्यसैले हामी यहाँ आएको छौँ जस्तो मलाई महसुस भएको छ। मलाई अति नै राम्रो लाग्यो यो एउटा लाइन, संसारलाई बदल्नु छ सुरु आफैबाट गर्नुपर्छ। वास्तवमा यो कुरा मेरो आमाले पनि मलाई भन्नुहुन्थ्यो। एउटा सानो मेरो आमाको कुरो राख्छु यहाँ, तर्कसङ्गत मिल्न गएको जस्तो मलाई महसुस भएको छ।
मेरो बाल्यकालको कुरो हो। म त्यतिखेर 4 कक्षामा पढ्थेँ। त्यो टाइममा पञ्चायत स्कुल भनेर भन्थ्यो, साथीभाइहरू कतिलाई थाहा होला, यहाँ पैसा लाग्दैन थियो। 4 कक्षामा पढ्दाखेरिको कुरा हो, धेरै अघिको कुरा हो। मेरो घरको अवस्था त्यतिखेर साँच्चै नै भन्नुपर्दाखेरि राम्रो थिएन। म 3 जना दिदी पछि जन्मिएको जेठो छोरो घरको। घरमा दिदी नै दिदी, घरमा दुःख। अनि मेरो घर आँगनको साथी टाई लगाएर बोर्डिङ स्कुलमा बुट कसेर, कालो जुत्ता पोलिस लगाएर, ड्रेस लगाएर, पछाडि ब्याग अनि खाना टिफिन क्यारी बोकेर बोर्डिङ स्कुल जान्थ्यो। तर म त्यो घरबाट त्यतिखेर त यो पानी कागजको झोला पनि बनेको थिएन। हातमा 2वटा कपी कलम लिएर, खुट्टामा चप्पल पनि हुँदैन थियो, पञ्चायत स्कुल जान्थे। जुन पञ्चायत स्कुलमा पानी पर्दा बिदा हुन्थ्यो, किनभने छाना थिएन, त्यस्तो स्कुल थियो। अलिकति पानी पर्यो, स्कुल बिदा हुने, घर आउनुपर्ने, त्यो स्कुलमा म पढ्थेँ। अनि एक दिन मैले मेरो आमालाई भने, आमा म पनि मेरो साथी जस्तै त्यो टाई लगाएर ब्याग बोकेर बोर्डिङ स्कुल पढ्छु नि, मलाई स्कुलमा राखिदिनुहोस् न भनेर मैले भने। अनि मेरो आमाले त्यतिखेर मलाई भन्नुभयो, बाबु हेर, मन दिएर पढ्नुपर्छ, राम्रोसँग लगनशीलताको साथ पढ्नुपर्छ। त पञ्चायत स्कुलमै पढे पनि, त चप्पल लगाएर स्कुल गए पनि, त एक दिन ठुलो मान्छे बन्नुपर्छ। तैँले त्यो मनमा राख्नुपर्छ र आफू राम्रो बन्छु भन्ने कुरा आफैबाट सुरु गर्नुपर्छ भनेर मेरो आमाले भन्नुभएको थियो। आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। निरन्तर रूपमा फेरि त्यो साथी र म जब स्कुल बिदा हुन्थ्यो, ऊ बोर्डिङ स्कुलबाट आउँथ्यो, म पञ्चायत स्कुलबाट आउँथेँ। साँझमा हामी सँगै खेल्थ्यौँ। भोलि बिहान फेरि दैनिकी ऊ बोर्डिङ स्कुल जान्थ्यो, म पञ्चायत स्कुल जान्थेँ। यसरी दिन बित्यो र आज त्यो दिन आमाको सम्झना मलाई किन आएको छ भन्नुपर्दाखेरि, म त्यसरी नै पढेँ र म त्यति ठुलो मान्छे त बन्न सकेको छुइनँ, तर मेरो आमाको नाम कता कता राख्न सके जस्तो आज मलाई महसुस भएको छ। म यस अर्थमा भन्न गइरहेको छु कि सबैभन्दा पहिला आफूबाटै सुरु गर्नुपर्छ। यस कुरामा मैले प्रसङ्ग जोडेको हुँ। यो मेरो सानो कथा थियो र आज वास्तवमा यहाँ आउँदाखेरि मलाई यति खुसी लागेको छ कि सक्यो भने म पनि उहाँ जस्तै 2 घन्टा प्रवचन गरेको जस्तो लाग्यो मलाई। त्यो किन भन्नुहुन्छ भने मैले वास्तवमा सिनेमा बनाउनु पनि आज सिकेँ। मैले 10वटा सिनेमा त बनाइसकेँ होइन, तर मैले सिकाएर रहेछ, आज पो सिकेँ जस्तो लागिरहेछ मलाई। र मैले चाहिँ नि 2 लाख रुपियाँ पारिश्रमिक दिएर राजेश हमाल, 2 लाख दिएर निखिल उप्रेती, करिश्मा मानन्दर, निरुता सिंहलाई किन लिएर आएको? म त मूर्ख पो रहेछु। कलाकार त सबै यहीँ पो रहेछन् त। त्यस्तो मजाले डान्स गर्नुभयो उहाँहरू, उफ्री उफ्री है। म हेरिरहेको छु, मेरो नजर चारैतिर परिरहेको थियो। म आफू ननाचिकन को राम्रो नाच्छन् भनेको त सबै राम्रो नाच्दो रहेछ नि यहाँ त। अनि जब हास्यको विधाको कुरा आयो, हास्य कलाकार किन मैले खोजिरहेँ बाहिर। साँच्चै नै भन्नु पर्दाखेरि मैले रमाइलोको लागि भने होइन, साँच्चै नै मैले मनमा हात राखेर भन्नु पर्दाखेरि यहाँ जस्तो राम्रो हास्य कलाकार छैन नेपाली इन्डस्ट्रीमा। ल त्यति राम्रो हाँस्नु भयो। 1-2 जना साथीहरूको त हाँस्न हाँस्न मैले आँखै देखिनँ, मुख बाएर के मुख बाएर। अनि अर्को कुरो, यो छेउछाउमा बस्ने साथीभाइहरू कतिजना चाहिँ तपाईँहरूलाई म सल्लाह दिन्छु, तपाईँहरूले यस्तो हाँस्नुभयो यस्तो हाँस्नुभयो, तपाईँको दाँतमा किरा लागेको रहेछ, डेन्टिस्टका जानुहोस् दाँत देखाउनको लागि। मैले देखेँ क्या दाँतहरू। किन भन्नुहुन्छ भने म पनि अस्ति मात्रै पाटन हस्पिटलमा दाँत भरेर आएको कि। विश्वास लाग्दैन भने पुर्जी गोजीमै छ। अनि अर्को कुरो, अघि यहाँ साथीहरूले मेरो नाम भन्दाखेरि मलाई निर्माता पनि भन्नुभयो होइन। मैले एउटा चलचित्र निर्माण पनि गरेको हुँ आफै र अरू अन्य चलचित्रहरू निर्देशन गर्छु। प्रसङ्ग पापी मान्छेको, सायद यहाँहरू कतिजनाले हेर्नु पनि भयो होला। यदि नेपाली चलचित्रपछि यहाँहरूको मोह छ भने कतिपय साथ हेर्नुभयो, हात उठाउनुहोस् त। पापी मान्छे हेर्नुभयो है? हेर्नुभएको साथीहरू छ? सबैले सबै कुरो गर्नु पर्दैन, तपाईँले हेर्नु न नहेर्नुहोस्, त्यसमा राम्रो हो होइन। मैले भन्नु खोजेको प्रसङ्ग पापी मान्छेको, जस्तै आजको प्रवचनको क्रममा धेरै कुराहरू मैले सुने होइन, धेरै कुराहरू थाहा भएको छ। त्यस अर्थमा पापी मान्छे र आज किन यति राजधानीमा पापी मान्छेले सफलता पायो भन्नुहुन्छ भने त्यसको पछाडि मेरो निर्देशकीय क्षमता पनि म भन्दिनँ, मेरो पात्रको अभिनय पनि भन्दिनँ, मेरो चलचित्रमा जनावर थिए त्यो पनि भन्दिनँ।
किन भन्नुहुन्छ भने आज राष्ट्रमा पापी नै पापी मान्छे भएकोले त्यो चलेको हो। जुन कुरो यहाँ प्रवचनमा पनि आएको थियो। र यदि मैले अब सिनेमा बनाएँ भने, मैले आफै निर्माता भएर सिनेमा बनाएँ भने म आफू निर्देशन गर्दिनँ। आज मैले सिकेको है, यो आफू निर्देशन गर्दिनँ, निर्देशनको जिम्मेवार उहाँ डाक्टर साहबलाई दिन्छु म। अनि त्यो चलचित्र फेरि तपाईँको याद राख्नुहोस्, हास्य प्रधान पनि हुँदैन, एक्सन पनि हुँदैन, लड्ने क्या लभ सिक्वेन्सको हुन्छ। किनभने उहाँले ट्याब्लेटको कुरा गर्नुभयो होइन। ट्याब्लेट मलाई थाहा छैन कहाँ पाउँछ, कसरी पाउँछ, के गरेर पाउँछ। उहाँलाई राम्ररी ज्ञान भएकोले उहाँलाई लभ स्टोरी फिल्मको मैले जिम्मा दिएँ निर्देशकको लागि। उपस्थित सम्पूर्ण महानुभावहरू, मैले देखेको छु मेरा अग्रज, मभन्दा उमेरमा पाका आमा बुवा दाजुभाइ दिदीबहिनी साना साना भाइ बहिनीहरू, अन्तमा मैले पनि आज उहाँबाट सिकेको स्टाइलले नै के कुरा भन्ने मैले चेष्टा गरेँ। सम्भवतः म सफल असफल आफ्नो ठाउँमा छु। र अर्को कुरो यहाँलाई भनौँ, चलचित्र क्षेत्रमा मैले आफूले आफ्नो बारेमा भन्नुपर्दाखेरि चलचित्र क्षेत्रमा मलाई एउटा दीपक श्रेष्ठ भनेपछि एउटा कुरा भन्छन् सबै साथीभाइहरूले, यसले राम्रो बोल्छ भनेर भन्छन्। वास्तवमा बोल्न चाहिँ म उहाँबाट आजबाट सिक्दैछु वास्तवमा। अनि मलाई पनि कति बेला लाग्थ्यो साँच्चै म राम्रो बोल्छु कि क्या हो जस्तो लाग्थ्यो के है। अनि वास्तव त्यो होइन रहेछ। बोल्न त आजबाट सिकेँ, अब यहाँलाई थाहा छैन, अर्को सन्दर्भमा आउँछु यसरी नै। यो फेरि मैले मिठो कुरा गरेको होइन, उनीहरूले नबोला नि आउँछु, यतै बसेर पनि हेर्छु। हवस् त, यहाँहरूको समय धेरै लिए। तपाईँहरूलाई हवस् त भन्दा पनि मैले हवस् त किन भनेको भने तपाईँहरूको भन्दा पनि मेरो आफ्नो अघि उहाँले के भन्नुभयो नि यहाँ साइडमा के हुन्छ है, त्यो चल्नको लागि पनि खाना खानुपर्छ, भोक लागिसक्यो बिहानदेखि आएको। त्यस अर्थमा सम्पूर्ण उपस्थित महानुभावहरू, मैले हँसी मजाकमै के मिथ्या कुरा बोलेको भए क्षमा दिनु होला। नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, किनभने मेरो कर्म त्यही हो, त्यही कर्ममा लागेको छु। सम्भवतः मेरा चलचित्रले राष्ट्रमा देशमा केही न केही सन्देश नै बोकेको चलचित्र हुन्छ। चलचित्र पापी मान्छे त्यसमा थियो। मानिस आफैमा आजको समयमा यति पापी भइसकेको छ कि त्यो पापी मानिसभन्दा घरमा पालेको जनावर आजको समयमा पनि त्यति नै इमान्दार छ भन्ने कुरा चलचित्र पापी मान्छेमा मैले प्रस्तुत गरेको थिएँ। त्यही भन्दै हवस् त, आजको यो बिहानीमा वास्तवमा आजको बिहानीलाई मैले मेरो जीवनको स्वर्णिम बिहानीको नाम दिएको छु। आजको यो स्वर्णिम बिहानीबाट म दीपक श्रेष्ठलाई बिदा माग्छु। बिदा दिनुहोस्, नमस्ते। माइक्रोफोन दिनुभयो, उहाँ सायद 37, 38, 39 सालतिरको कुरो हुनुपर्छ, 39 भन्दा पछि चाहिँ होइन। मैले यिनै आएर उहाँले नाम पनि भन्नु आएको छैन, मैले नाच गर्दैछु। मेरो गल्ती पनि हुनसक्छ, उहाँ ध्रुव श्रेष्ठ हुनु पर्ने हो जस्तो मलाई लाग्छ। मान्छेको व्यस्तताले कति ग्याप हुँदो रहेछ मलाई आज गजबै लाग्यो। उहाँले त चिन्नुभयो, तर मलाई चिन्न समय लाग्यो, किनभने मैले यो सायद 24 वर्षमा उहाँलाई भेटिनँ होला। तर म पनि काठमाडौँमै थिएँ, उहाँ पनि काठमाडौँमै हुनुहुन्थ्यो, तर पनि हाम्रो भेट भएन। हामी कति व्यस्त, कति नकाममा व्यस्त रहेछौँ जस्तो मलाई लाग्यो अहिले। हामी एक भयौँ भने मात्रै हामी मुक्ति पाउन सक्छौँ, तर नेताहरूमा त्यो रहेन। र मैले त अझ च्यालेन्ज पनि गरेँ उहाँहरूलाई कि तपाईँ नेताहरू एउटा ठुलो हल, यस्तै हलमा हामी तपाईँहरूलाई थुन्छौँ, तपाईँहरूलाई बाहिरबाट चाबी लगाउँछौँ, भित्र लडाइँ गर्ने लडाइँ गर्नुहोस्, मर्ने मर्नुहोस्, हामी पशुपति लगाएर डढाइदिन्छौँ। जो घाइते हुनुहुन्छ ती घाइते नेताहरूलाई हामी चिकित्सकौँ, उपचार गरेर बचाउँछौँ, तर ढोकाबाट निक्लिँदा एक भएर निस्किनुहोस्। हामीहरूले त्यसो पनि भनेका थियौँ, तर नेताहरूलाई त्यो कुरो पचेनन्, किनभने उनीहरू गलत बाटोमा थिए। र म बाध्य भएर पछाडि मालेमा लागेँ, किनभने उसले कम्तीमा 16 बुँदे आचार संहिताहरू लिएको छ, यसले राष्ट्रिय भावना बोक्छ भनेर लागेँ। र मलाई 2048देखि 5 थर जिल्लाबाट पार्टीबाट जबरजस्ती उठ्न प्रयास गराउँदा पनि मैले अस्वीकार गर्दै आएको व्यक्ति हो। मैले यो संसदीय परम्पराबाट, यो लाइनबाट परिवर्तन हुँदैन देशमा भन्ने मेरो मान्यता हो। तर त्यति हुँदाहुँदै पनि 2056मा मलाई जबरजस्ती फेरि नेकपा मालेले 5 थरबाट उम्मेदवार पनि बनाए। म गएँ र त्यहाँ चुनावमा बाध्य भएर उठेँ। मलाई वामदेव गौतमले भन्नुभयो, तपाईँ कमरेड अब के चुनावमा उठ्नुहोस्, 3 जना पठाउनु पर्ने जिल्लाबाट 1 जनाभन्दा कसैलाई पनि पठाएन, वीरेन्द्र झापालीको विकल्प छैन भनेर। पठाइसकेपछि कि तपाईँ पहेँलो लुगा लाएर हिँड्नुहोस्,
उहाँले भन्नुभएको शब्द यही हो र म एक्लैले सञ्चालन गरेको छु। जति त्यहाँ आउनु भएको छ उहाँहरूले त्यहाँबाट रिजल्ट पनि पाउनै भएको होला र मेरो उद्देश्य वास्तवमा सेवामूलक भएको हुनाले म अस्ति 5 थरमा स्टेक्टोमी क्याम्प मेरै जिल्लामा चलाउन गएको थिएँ र त्यति बेला सानो कुरो यहाँ जोडौँ मैले त्यति बेला मैले 30 जना अति गरिब महिलाहरूको जो 33 वर्षदेखि पाठेघर घिस्याएर हिँड्नु भएको थियो उहाँहरूको मैले अपरेसन गरेर फर्किने दिनमा मेरो 21 जना डाक्टर टिमहरू हुनुहुन्थ्यो। यो अहिलेको तत्काल रिसेन्ट घटना बाराको रामबहादुर बमजनको बारेमा हामीहरूले धेरै पहिलेदेखि सुनेको थियौँ तर पनि गहिरेर सुन्ने फुर्सद थिएन। अनि हामीहरूले सोच्यौँ हाम्रो अहिलेको मोडर्न मेडिकल साइन्सले 72 घन्टासम्म पानी खाएन भनेदेखि किडनी फेलरमा जान्छ भन्छ र तर त्यहाँको घटना हेर्ने हो भनेदेखि जेठ 2 गतेदेखि आजसम्म 9 महिना भइसक्यो त्यो रामबहादुर बमजनले केही पनि खाएको छैन। हामीहरूलाई अचम्म लाग्यो यो अहिलेको मोडर्न मेडिकल साइन्स टेक्नोलोजी त फेलर भयो। अब त्यसैले हामी पनि जिम्मेवार नागरिक भएको हुनाले सरकारले त हेरेन विदेशीलाई भन्न जानेन किनभने त्यहाँ पढे लेखेका मान्छेहरू अति कम छ। त्यो गाविसमा जम्मा जम्मी 9-10 जना मात्रै एसएलसी पास गरेको रहेछन् त्यो रतनपुरी गाविसमा र 5 थरमा मैले सल्लाह गरेँ हाम्रो टिमै जाउँ यो यदि सत्य तथ्य रहेछ भने यसलाई कसरी सघाउँ पुर्याउन सकिन्छ त्यो गरौँ यदि गलत रहेछ भने सरकारलाई इमिडिएट फोर्स गरेर यो यहाँबाट उठाउनुपर्छ यो नाटक गरिदिनु हुँदैन भनेर जिम्मेवारीपूर्वक हामी सबै टिम गयौँ। त्यति बेला के भन्यो भनेदेखि अझ एउटा ब्रिटिस गोर्खाको एक स्लाउरे हुनुहुँदो रहेछ ताप्लेजुङमा काम गर्नुहुँदो रहेछ। हामी होटलमा सल्लाह गर्दै थियौँ उहाँले भन्नुभयो डाक्टर साहब यो त नक्कली रहेछ मैले बाइनोकुलर लगेरै हेरेँ एकदम यो पाखुरा त यत्रो छ भुँडी गणेशको जस्तो छ त्यो मान्छे नै होइन एउटा कालो कालो मान्छे छ त्यो कन्ट्रोल गर्ने त्यसले त्यहाँ अलिकति नजिक पनि जान दिँदैन तुरुन्तै जा भन्छ त्यसरी यो ठगी हो भन्यो। त्यसो भनेपछि त झनै मलाई जाँगर चल्यो किनभने गलत कुरोको विरोधमा लाग्ने जहिले पनि म त्यही भएर मलाई झन् जाँगर चल्यो। ल हाम्रो टिम कोही विराटनगर फ्लाइटबाट आउने थियो होइन सबै जाउँ अब यदि त्यो रहेछ भनेदेखि हामी यसलाई उठाउनै पर्छ भनेर गयौँ र 29 गते पौषको 29 गते म त्यहाँ पुगेँ र यसो हेरेँ मान्छे नै हो उसको परिवारहरूलाई भेटेँ आमालाई भेटियो उसको दाइलाई भेटियो 1.5 घन्टासम्म कुरा गरियो उनीहरू अति चिन्तित छ। वास्तवमा त्यहाँ कुनै नाटक पनि छैन उनीहरूलाई अब मान्छेले पैसा कमाउन विभिन्न कुरोहरू गर्छन् त्यहाँ पैसा कमाउन गरेको पनि देखिन्न टिकट पनि छैन केही पनि छैन तर सबै चिन्तित छन् यो के अचम्म भयो भन्नेमा छन् उनीहरू र त्यहाँ बढी तामाङवासीहरू भएको हुनाले यो अब यहाँ हाम्रो डाक्टर विकासानन्दको माई विभिन्न अब मोडर्न टेक्नोलोजीहरू होला उनीहरू ध्यान भन्छन् तपस्या भन्छन् लामाहरू पहिलेदेखि पनि बस्ने गरेको हो भन्छन् र त्यसलाई त्यति अनौठो ठानेको छैनन् तर यति लामो समय नखाइ बस्दाखेरि उनीहरू पनि अचम्म छन् र ती रामबहादुर बमजनको माग भनेको 6 वर्ष 6 महिना 6 घन्टा 6 दिन 6 मिनट 6 सेकेन्ड हो त्यसरी मागेको छ उसले टाइम त्यति बेलासम्म तपस्या बस्ने भन्छ अरे भनेको छ अरे र म त्यहाँ पुगिसकेपछि मैले देखेँ यहाँबाट त्यति टाढो यो हाम्रो बार लेखेको जति टाढाबाट हेर्नुपर्छ मान्छे हो कि होइन छुट्याउन कमजोर मान्छेहरूलाई गाह्रो नै हुन्छ र हिजो अस्ति यहाँ काठमाडौँ आइसकेपछि मैले अब यो मोडर्न मेडिकल टेक्नोलोजीको कुनै काम नभइसकेपछि र त्यो फेज पार भइसकेको हुनाले मैले डाक्टर विकासानन्दज्यूसँग सल्लाह गरेँ अब यो क्षेत्रमा हेर्ने काम भनेको हामी सबैको जिम्मेवारी हुँदै पनि तपाईँ अहिले मोडर्न यो ध्यान मैले अब यसलाई सबै व्याख्या गर्न जान्दिनँ यो मोडर्न ध्यान मोडर्न टेक्नोलोजीमा जुन काम गर्नुभएको छ सायद तपाईँको साइडपट्टि हुनसक्छ यो र तपाईँको साइडबाट पत्ता लाग्न सक्ला अरू हाम्रो साइडबाट पत्ता लाग्ने मैले देखिनँ किनभने रगत ल्याउनु पर्यो नारी छाम्नु पर्यो हार्ट बिटिङ हेर्नु पर्यो अब यी सबै गर्न सम्भावना छैन जो मान्छे तपस्यामा बसेछ भनेर उहाँलाई भनिसकेपछि उहाँ अति पोजिटिभ हुनुभयो उत्साही हुनुभयो र उहाँले तुरुन्तै मलाई 2 जना हाम्रो उहाँको प्रशिक्षक शिष्य बहिनीहरू दिनुभयो एउटा सुधा देवकोटा र एउटा रविना किजु। उहाँ र हामी अस्ति गयौँ त्यो क्षेत्रमा गयौँ र हाम्रो के कुरो थियो भनेदेखि त्यहाँनेरि 21 दिनसम्म उपासना उहाँहरू 2 जना बसेर म त बस्न सक्दिनँ किनभने मैले ध्यानै गरेको छैन बहिनीहरू चाहिँ उपासना 21 दिनसम्म बसेर यसको आत्म अध्ययन भन्नुहुन्छ उहाँहरूले आत्म अध्ययन गर्ने भनेर भन्नुभएको थियो र हामी त्यहाँ गएर लगातार उहाँहरू पानी मात्रै खाएर 5 दिन 5 रात बस्नुभयो। म त्यहाँ वरिपरि रातिसँगै बसेँ
दिउँसो म यताउता अरू कामहरूमा दौडधुप गरेँ त्यहाँनिर त्यहाँकै कमिटीहरूसँग छलफलमा। र हामीहरूले मोटामोटी के पायौँ भनेदेखि उनीहरूको ती व्यवहार ती सबै कुरोहरू हेर्दा त्यो तपस्वीको स्थिति बसेको स्थिति हेर्दाखेरि एज लाइक ऊ स्ट्याचु मूर्ति नै छ। र दोस्रो कुरो त्यहाँको कमिटी अन्य मान्छेहरूको कुनै कमाउने धुनहरू देखिँदैन। तेस्रो कुरो त्यहाँ 5 बजे पछाडि ताला लगाउँछ, जुन ताला लगाउने ठाउँमै हामी बसेको छौँ। र यी सबै कुरो हेर्दा हामीहरूलाई चाहिँ के विश्वास भयो भने 99% चाहिँ यो मान्छेले खाएको छैन, 1% अब क्वेसन हो बाँच्यो कसरी। हाम्रो क्वेसन त्यहाँ मात्रै हो, अब हामीहरूले खोज्ने एन्सर त्यहाँ मात्रै हो। खाएको छैन भने विश्वास छ, तर बाँच्यो कसरी भन्ने ठुलो क्वेसन हो। यो संसारलाई चुनौती हो र क्वेसन हो भन्ने लागेको छ। र अझ यसमा डाक्टर विकासानन्दज्यू हाम्रो नेपालको प्रखर यो विषयमा अध्ययन गर्नुभएको छ, उहाँको त्यो क्षमता छ भन्ने अझै पनि मलाई लागेको छ र मैले आशा गरेको छु। र हामी सल्लाह डेट फिक्स त भएको छैन, तर केही समय पछाडि नै त्यो क्षेत्रमा फेरि जानेछौँ भन्ने लागेको छ। र हाम्रो भावना हाम्रो विचारहरू देखिसकेपछि त्यहाँको कमिटीले प्रस्तावै राख्यो र मलाई पनि लाग्यो अब हामीहरूले यसरी 21 दिन 45 दिनसम्म भोकै बसेर पनि संसारलाई त हामी प्रमाण त दिन सक्दैनौँ। संसारलाई त लिखित, यो झुटो संसारलाई लिखित प्रमाण चाहियो अहिलेको जमानामा। त्यसैले हामीहरूले हाम्रो सुधा देवकोटा र रविना किजु यसरी 21 दिन बस्नुभयो, त्यही भएर प्रमाणित भयो भनेर भन्ने भने पनि संसारले त मान्नेवाला छैन। त्यसैले हामी के टुङ्गोमा पुग्यौँ भने बाइ द वे त्यति बेला डिस्कभरीको व्यक्तिहरू पनि आइपुगेको थियो र मैले डिस्कभरीको डाइरेक्टरसँगै कुरा गरेँ। अब यो साँच्चै हामीहरूले पत्तो लगाउनको लागि अब आवश्यक छ 24 आवर नाइट भिजन क्यामेरा फिट गर्नुपर्छ। यो गरेर हामीहरूले यदि 7 दिनको 4 दिनदेखि माथिको रिपोर्टहरू लाइभ कन्टिन्यू दिन संसारलाई सक्यौँ भनेदेखि यही नै प्रमाण हुनेछ भनिसकेपछि उहाँहरू सहयोग गर्न तत्पर हुनुभयो। र हाम्रो बहिनीहरूको 5 दिन भइसकेपछि हामीहरूले त्यहाँको उपासनालाई तोडेर फर्केका छौँ। र उहाँहरूले विश्वाससँग मलाई त्यस कमिटीको सल्लाहकारमा पनि नियुक्ति गर्नुभएको छ। र उहाँहरूले यस अहिलेसम्मको जे उपलब्धि छ, यहाँ एउटा अचम्मको घटना सुनाऊ। 1 घन्टा 17 मिनट त्यो रामबहादुर बमजन बसेको ठाउँमा वरिपरि ऊ आगोमा बसेको छ, त्यो लाइभ खिच्न भ्याएको छ। र त्यसमध्येमा उसले 18 मिनट बोलेको छ। र त्यो 18 मिनट बोलेको भनेको त्यहाँको शब्दहरू हेर्दाखेरि मलाई लाग्छ डाक्टर विकासानन्दले जसरी बोल्नुभयो त्यस्ता शब्दहरू प्रयोग गरेको छ उसले, जुन कि त्यहाँको केटाहरूबाट त्यहाँको अन्य समाजबाट त्यो शब्द निस्किने कल्पना पनि गर्न सकिन्न। र यस्ता अद्भुत कुरोहरू देखेको छ र हामी भविष्यमै यसलाई अन्तिम निष्कर्षमा पुर्याउँछौँ भन्ने लागेको छ। र डिस्कभरीको डाइरेक्टर यहीँ पनि आइसक्नु भएको छ, उहाँहरू नाइट भिजन क्यामेराहरू सबै उपलब्ध गराउने पुग्नु भएको छ। जसले मनोक्रान्तिलाई बुझ्न चाहनुहुन्छ उहाँहरूले एउटा कुरा के पनि हाम्रो आग्रह छ भन्नाले कम्तीमा अब 73वटा किताब निस्केकोमा 10-20वटा मनोक्रान्तिको किताब नपढिकन मनोक्रान्ति के हो भन्ने बुझ्न अलिकति अझै गाह्रो पर्ला। अनि त्यो बुझेकाहरूले के भन्छन् भन्नाले ओहो किताब पढेर भन्दा धरहरामा आउँदाखेरि त बल्ल बुझे मनोक्रान्ति के हो भन्छन् यहाँ आइसकेपछि। अनि यहाँ आइसकेकाहरूले के भन्छन् भन्नाले हाम्रो सेमिनारमा भाग लिइसकेपछि ओहो धरहराको मनोक्रान्ति त केही पनि होइन, सेमिनारमा आउनुपर्छ भन्छन्। अनि सेमिनारबाट अस्तिबाट हामीले क्याम्प चलाएँ, मनोक्रान्ति क्याम्प। त्यसपछि हाम्रा थुप्रै साथीहरूले के भने भन्नाले मनोक्रान्ति त यहाँ पो देखिन्छ, बिहानदेखि बेलुकासम्म के खाने के नखाने, कसरी सुत्ने कसरी उठ्ने, यावत कुरा जुन टाइम म्यानेजमेन्ट जसलाई भनिन्छ, जसको कारणले गर्दा मान्छे बर्बाद हुन्छ टाइम म्यानेजमेन्ट चाहिँ बुझेन भने त्यो कुरा त्यहाँ यावत देखिन्छ। एउटा उदाहरण मैले प्रसङ्गवश पेश गरिहाल्नुपर्छ। संसारमा लेखेर सबभन्दा बढी पैसो कमाउने लेखिका राइनहार्ट, सायद चाहिँ अमेरिकाको राइनहार्ट, रबर्ट्स राइनहार्ट, उनको चाहिँ पुरा नाम चाहिँ हामीले रबर्ट्स राइनहार्ट भनेर चाहिँ बुझ्छौँ। मेरी रबर्ट राइनहार्ट्सले कुनै बेला गरिब त होइन मध्यम परिवारमा बसेर गुजारा गरिरहँदाखेरि उनलाई सानै बेलादेखि के लाग्थ्यो भन्नाले लेख्न पाए हुन्थ्यो। तर 3 जना बच्चा भएको कारणले गर्दा त्यो 3वटा बच्चा फेरि श्रीमान छन्, श्रीमान अर्को बच्चा थपिहाल्यो हगि 4 बच्चालाई स्याहार्न, किनभने श्रीमान पनि बच्चा जस्तै मोजा खोइ मेरो भन्छ बा, जुत्ता खोइ मोजा खोइ टाई खोइ त्यो जम्मै दियो भने ऊ बच्चै भयो नि है। त्यसकारण 4 जना बच्चालाई स्याहार्नु पर्ने। अतः यही कारणले गर्दा मेरी राइनहार्टले चाहिँ लेख्न सकिरहेको थिएन।
लेख्ने इच्छा मात्रै थियो। तर यति हुँदाहुँदै पनि एक दिन उनको परिवारमा यस्तो ठुलो आर्थिक धक्का लाग्यो, टाट पल्ट्यो विभिन्न कारणले। त्यसपछि उनले केही न केही अर्को नयाँ गर्न त बाध्य भइन्। त्यसपछि बल्ल आएर उनले के बुझे त भन्नाले होइन, मैले लेखेर पैसा कमाउनु पर्छ। किन भन्नाले अमेरिकामा लेखन सफल भयो भने त त्यसैबाट जति पनि पैसा निस्कन्छ, त्यसकारण मैले लेखेर पैसा कमाउनु पर्छ भन्ने लाग्यो। अब लेख्ने कहिले त टाइमै छैन, किन 4-4 जना बच्चा, आफै पनि स्कुलमा के अरे आफै पनि जानुपर्छ अफिसमा, अनि घरको काम पनि हेर्नै पर्यो। यसरी चाहिँ उनसँग कुनै टाइम थिएन। त्यसपछि उनले के गरे त भन्नाले सबै टाइमलाई, सेड्युललाई चाहिँ लेखे। बिहान उठेदेखि नसुतुन्जेलसम्म कहाँ कहाँ समस्या आउँछ उनलाई, त्यसलाई कसरी ट्याकल गर्ने र कहाँ चाहिँ समय सबभन्दा बढी खर्च हुन्छ र कहाँ समय चाहिँ बच्छ, त्यो हेर्दै हेर्दै जाँदाखेरि उनले 2वटा समय चाहिँ पोइन्ट आउट गरे सेड्युल बनाएपछि। एउटा यस्तो समय उनले पत्ता लगाए रायनहार्टले, जुन समय उनको लागि काम लाग्छ। त्यो कहिले त भन्नाले अफिसमा भोजन गरिसकेपछि, अमेरिकन स्ट्राटेजीमा अफिसमा दिउँसो भोजनको टाइम हुन्छ, अनि त्यहाँ 1 घन्टा चाहिँ फ्री हुन्छ। 1 घन्टामा खानालाई तपाईँलाई म्याक्सिमम लागे आधा घन्टा हो। त्यसकारण उनले के गरे त भन्नाले त्यो आधा घन्टालाई पनि घटाएर 10-15 मिनटमा खाना ल्याउने, अनि 45 मिनट जुन बाँकी छ त्यो 45 मिनट अब खाइसकेपछि त लेख्न सकिँदैन, त्यसकारण त्यसलाई चाहिँ पुरा लेख्ने, अनि 45 मिनट लेखिसकेपछि खाने। खाइसकेपछि त लेख्न सकिँदैन, किन भन्नाले ब्लड जम्मै गएर चाहिँ यो पचाउने कार्यमा लाग्ने भएकोले ब्रेनले सामान्यतया काम गर्दैन। त्यसकारण उनले चाहिँ पहिला लेख्ने अनि खाने त्यो योजना बनाए। त्यसपछि घरमा पनि सबै सुतिसकेपछि पल्टना साथ त निद्रा लाग्दैन, त्यसकारण त्यहाँ पनि 1-8 घन्टा उसले चाहिँ ठ्याक्कै फेला पारे। यो 2वटा समय मात्रै यस्तो समय देखियो जुन समयमा उनले लेख्न सक्छन्। त्यसरी टाइम म्यानेजमेन्ट चाहिँ गरेर उनले लेखेर पत्रिकामा छपाउन थालेपछि उनको पत्रिकामा यति राम्ररी प्रशंसा भयो, जसको कारणले गर्दा जागिर चाहिँ छोडेर लेखनमा चाहिँ बाँच्न सकिन्। अहिलेसम्म आउँदा आउँदा त्यस्ता आर्थिक तहस नहस भएका, समय नै नभएका 4-3 जना बच्चा र अफिस पनि धाउनु पर्ने महिला, घरको काम पनि हेर्न पर्ने महिलाले अहिले संसारमा लेखेर सबभन्दा बढी पैसा कमाउने लेखिका मध्ये अमेरिकाको नम्बर 1 मा छन् रायनहार्ट। अब यो के को कमाल त भन्नाले द्याट इज टाइम म्यानेजमेन्ट। कति मान्छे हामी के भन्छौँ भन्नाले हुन त ध्यान गर्नुपर्ने हो, यो गर्नुपर्ने हो, त्यो गर्नुपर्ने, टाइमै छैन। यो जिउँदोले बोलेको कि मुर्दाले बोलेको? किन भन्नाले टाइम त मुर्दासँग मात्रै हुँदैन। याद राख्नुहोस्, जिन्दगी समयको दोस्रो नाम हो। जससँग समय छैन त्यो अघि नै मरिसकेको भनेर बुझ्नुहोस्। टाइम छैन, त्यसकारण हामीले मृत्युलाई अर्को नाम दिएका छौँ काल। काल भनेको टाइमै हो। जोसँग टाइम हुँदैन उसलाई कालले खाइदिन्छ, त्यसकै काल कबलित भयो। टाइम छैन भनेको त्यो कि, त्यसकारण जसले चाहिँ टाइमै छैन भने पनि ए यो त मरिरहेछ मोर। जो जिउँदो छ उसले टाइम निकालिहाल्छ नि। किन भन्नाले टाइम त छ गाँठे अर्को ठाउँमा लगानी भइरहेछ, त्यहाँबाट फर्काएर ल्याएर त भइहाल्छ नि। त्यसैले दुनियाँमा कोही पनि मान्छे बिना टाइमको जन्मिँदैन, जन्मिन्छ, तर दुनियाँमा सबै मान्छे टाइम छोडेर मर्छ। त्यसकारण जुन दिनमा टाइम जति कम हुन्छ त्यति त्यो मान्छे मुर्दा भनेर बुझ्नुहोस्। जोसँग जति टाइम कम छ त्यो मुर्दा हो। त्यसैले यसको मतलब यो होइन कि तपाईँ व्यस्त हुनुहुँदैन, व्यस्त हुनुपर्छ, तर चाहेको बेलामा जुन बेला पनि टाइम निकाल्नुपर्छ। बिरामी हुँदाखेरि के टाइम छैन भनेर रोक्नु भएको छ? ताकत छ कसैको मलाई फुर्सद छैन बिरामी हुन्न भन्न सक्छ? यार बिरामी भएपछि टाइम निस्किहाल्छ। लभ गर्नुहोस् त टाइम छैन, सबै टाइम निस्किन्छ 24 घण्टा। When you fall in love, you produce time. You become a producer of time. And when you fall in problems, you reduce time. त्यसकारण टाइम छैन भन्ने मान्छेले प्रेम गरेकै छैन। किन भन्नाले प्रेम नगरेपछि टाइमै हुँदैन। याद राख्नु, जब साँच्चै प्रेम हुन्छ टाइम निस्कँदो रहेछ। शहीद गंगालाल जसलाई हामी आज शहीद भन्छौं, उनी जुन बेला शहीद भएको थियो युवा, तपाईं हामी भन्दा पनि यंगस्टर युवाको रूपमा थिए। उनकी श्रीमती गर्भवती, क्यान यू इमेजिन इट? उनलाई चाहिँ गोली ठोक्न अगाडिसम्म चाहिँ श्रीमती गर्भिणी, अनि उनी चाहिँ राजनीतिक कार्यकर्ता। उनीसँग समय होला, तर उनले यसरी शहीद हुनलाई पनि फुर्सद छैन भनेनन्।
निकाले फुर्सद, हान गोली। मैले प्रजातन्त्र नल्याए पनि मेरा छोराछोरीहरूले ल्याउने छन्, र यो पनि याद राख्नुहोस् ती छोराछोरी अब अझै जन्मन बाँकी छन्। त बन्धु, त्यसकारण जब तपाईँ प्रेममा पर्नुहुन्छ, शहीद गङ्गालालले मर्नलाई टाइम निकाले। किन निकाले त भन्नाले उसलाई देशप्रति प्रेम जाग्यो। द्याट इज द लभ अफ नेसन। जुन दिनमा तपाईँलाई प्रेम जाग्छ मानवताप्रति, तपाईसँग समय बाहेक केही पनि हुँदैन। जुन दिनमा तपाईँ स्वार्थी बन्छ, समय साँगुर्दै जान्छ। त्यो व्यक्ति जो स्वार्थी छ उसँग मात्रै समय हुँदैन, किन भन्नाले सारा समय स्वार्थैमा बिताइदिएको हुन्छ। त्यसकारण तिनीहरू मुर्दा हुन् जो अरूको लागि बाँच्न सकिँदैन। मधुबन खुशबू देता है, सागर सावन देता है, जीना उसका जीना है जो औरों को जीवन देता है। आफ्नो लागि बाँच्ने त मर्दैन न हो। त्यसैले टाइम छैन भन्न त डेफिनेटली नै पाइँदैन। टाइम जहिले पनि हुन्छ, टाइम बनाउने कुरा हो। प्रेममा टाइम बन्छ। जब तपाईँ बिरामी पर्छ टाइम निस्कन्छ, मर्दाखेरि त टाइमै टाइम। किन भन्नाले मरिसकेपछि केही नै तात पनि छाड। त बन्धु, यताबाट अलग आएर म सूचना सम्प्रेषण गर्दैछु। मनोक्रान्तिलाई हामीले अभियानको रूपमा दोस्रो चरणमा, प्रचारको चरणबाट हामी पार भएर यो राष्ट्रव्यापी भइसकेको कारणले पनि यो अवस्थामा अब मनोक्रान्ति दोस्रो चरणमा प्रवेश गर्दैछ। फुलको आँखामा फुलै चोरको आँखामा चोरै संसार, त्यही हो। त बन्धु, त्यसकारण म्याट्रिक्सको अर्थलाई बुझ्नुहोस्। म्याट्रिक्स भनेको परिवर्तनको एउटा बिन्दु, सेन्टर। सेन्टर। त्यसकारण हामीले म्याट्रिक्स, गोदावरी म्याट्रिक्स बनायौँ। अब हामी त संसारको सबै राम्रोलाई जोड्ने, नराम्रोलाई सदुपयोग गर्ने अभियान मनोक्रान्ति भएको कारणले गर्दा यसपालिको मनोक्रान्ति अभियानमा अहिले चाहिँ यो 6 दिन बन्द रे। धन्यवाद, थ्याङ्क यू। किन भन्नाले त्यो बन्दले हामीलाई फरक पार्दैन, उठाउँछ। के उठाउँछ त भन्नाले बन्दले बाहिर आउनु पाउँदैन त के भयो, आफूभित्र जानु त पाइन्छ नि। त्यसकारण त्यो 6 दिन 7 दिन अझ दया गरेर 2 महिना बन्द गरिदिए। दया गरेर है 2 महिना 4 महिना 6 महिना बन्द गरिदिएको भए यो राष्ट्रको आधा मान्छे मुक्त पुरुष बन्थे। यदि 6 वर्ष बन्द गर्ने योजना छ भने यो देशको चाहिँ 75% मान्छे रामबहादुर बमजन बन्थे। किनभने रामबहादुर बमजनले स्वघोषित बन्दमा कैद भएको होइन र, उनले आफूलाई बन्दै गरेको हो नि। त्यो साधना स्थलबाट ननिस्कनु भनेको बन्द होइन, त्यहाँबाट नउठ्नु भनेको बन्द होइन। त्यसकारण बन्द मान्छेलाई गलाउँदैन, उठाउँदो रहेछ। त्यही हो नकारात्मकताको उपयोगिता, त्यही हो मनोक्रान्तिको सदुपयोगितावाद। त्यसकारण तिमी जलाउँदै गर आगो, आज त हेर्छु ताकत तेरो आगोमा पोल्ने ताकत बढी छ कि मेरो छालामा तेरो आगोलाई खप्ने ताकत बढी छ, देखा जाएगा। तिमी जलाउँदै जाऊ गोली, आज त हेर्छु तेरो गोलीमा मलाई छेड्ने ताकत बढी छ कि या मेरो छातीमा तेरो गोलीलाई खप्ने ताकत बढी छ, आज तो देखा जाएगा। आज हम अपनी दुआओं के असर देखेंगे। मैले जिंदगी भर यो राष्ट्रको लागि दुआ दिए, मेरो देश महान होस्, मेरा जनता महान हुन्। आज हम अपनी दुआओं की असर देखेंगे, तीरे नजर देखेंगे, जख्म जिगर देखेंगे। आज त देखेरै छाड्छु कि मेरो दुआको ताकत र तेरो बददुवाको ताकतमा कुन ताकत बढी छ। बस उठ्ने मान्छेले त भन्ने त्यही हो। तिमी खसाल्छौ भने ठीक छ, धन्यवाद, म प्रेमपूर्वक खस्छु। जो डूबना है तो इतने सुकून से डूबो। सुकून भनेको शान्तसँग। जो डूबना है तो इतने सुकून से डूबो कि आस पास की लहरों को भी पता न चले। यस्तरी डुब्नु कि अगाडि पछाडि बढ्ने लहरलाई पनि थाहा नहोस्। वाह, त्यही हो मनोक्रान्ति म्याट्रिक्स भनेको। त्यस्तरी डुब्ने यदि हामीमा भावना पलाइसकेको भए आउनुहोस् मनोक्रान्ति म्याट्रिक्स गोदावरीमा। त्यहाँ हामीले
अहिलेसम्मको परिपाटीबाट अलग हटेर यदि तपाईँहरूसँग पैसो छैन भने पनि हामीलाई निशुल्क भनेर घोषणा गरेका छौँ। तर यो निशुल्कको अर्थ यो पनि नलगाउनुहोस् केही पनि दिनु पर्दैन। नो, केही पनि नदिकन केही लिनुभयो भने त्यो पाप बन्छ, अपराध बन्छ। त्यसकारण तपाईँले दिने भनेको तपाईँले सक्ने मनोक्रान्तिलाई दिने, मनोक्रान्तिले सक्ने तपाईँलाई दिने हो। यो एक आपसको समझदारी हो। यो शोषण गर्ने या कसैले शोषण गरेको धनलाई चाहिँ फाल्ने ठाउँ चाहिँ डेफिनेटली चाहिँ होइन। त्यसरी बुझौँ कि तपाईँले जे सक्छ त्यो मनोक्रान्तिलाई दिने हो र मनोक्रान्तिले जे सक्छ त्यो तपाईँलाई दिने हो। यो एक आपसको प्रेमको नाउँ मनोक्रान्ति हो।